स्वास्थ्य अब त नाजुक छ, सकेसम्म प्रहरीहरूले उहाँलाई तिनै हिरासतमै मान्नको लागि यो कोसिस गरिरहेको छ। विनाशकालीन विपत्ति यिनीहरूले आफ्नो मृत्यु आफै खाँदैछन्। हामीले पञ्चमी खाऊ बुढा भयो अब आनन्दले बस तिमीहरू भनेको अब आफैले बिस खाँदैछ। तिनीहरू मृत्यु शैलीमा पुगिसके, अब लगेर दागबत्ती मात्र दिन बाँकी छ। दागबत्ती दिने म हुन्छु, म चाहिँ विशेष लघु वित्तीय पीडित म चाहिँ होइन एउटा मेरो पीडित भएको दुर्गा पसाले के कुनै माथि मारेको छ त्यो रानी मात्र हो के म दुर्गा पसाले को रानी बिनाको मौरी तपाईँहरू रानी नै रानी छ मौरी नै मौरी छ के प्रश्न सोध्दै हुनुहुन्छ कतै कालो चस्मा तपाईँको चस्मा उतार्नु हो त्यो भएर के प्रश्न सोध्दै राम्रो जनता देख्नु भएन रामदेवज्यू भागेको देख्नु भएन त्यता देख्यो के प्रश्न गर्नुहुन्छ तपाईँले कहाँको जेलभित्र जबसम्म अदालतले कुनै पनि मानिसलाई दोषी प्रमाण गरिँदैन त्यसलाई हिरासत र उसो उहाँ त हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ ए फेरि हस्पिटल जानु गएर हेर्नुहोस् त बिना अस्पताल हामी भर्खरै भेटेर आइरहेको हजुर उहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले उहाँको स्वास्थ्य अब त नाजुक छ सकेसम्म प्रहरीहरूले उहाँलाई तिनै हिरासतमै मार्नको लागि यो कोसिस गरिरहेको होइन नभए क्यान्सर पीडित व्यक्तिलाई हस्पिटल उनीहरूको भ्रष्टाचारी अपराधीहरूलाई चाहिँ हेलिकप्टरमा ल्याउने अनि सिधै हस्पिटलमा राख्ने दुर्गा पर्छाइज्यू काहीँ पनि घरबाट आएको मान्छे क्यान्सर सर्भाइभल मान्छेलाई हस्पिटल जाने किन कस्तो दिनु वाइ दिस इज माई क्वेसन यसको कुनै एन्सर छ भने दिनु होला आरोप हुन सक्ला नि के को गम्भीर आरोप लगाओस् न यार सोचेर बोल्नु होला मेरो नाम महावीर थापा हो है मेरो नागरिकता पनि हेर्नुभयो हुन्छ कुन बेलामा उहाँहरूलाई कस्तो मुद्दा लाउनुपर्छ हिरासतमा जान तयार छु मेरा हजुरबाउ भीमसेन थापाले यो देशका लागि रगत दिएको म पुत्र हुँ आठौँ पुस्ता हुँ भीमसेन थापाको यो थापा थली सबै हाम्रो हो तर हामीले त्यो गरेनौँ जनतालाई दियौँ जनतालाई बाँड्यौँ तपाईँ दुर्गा प्रसाईका लागि ज्यान दिन तयार हुनुहुन्छ दुर्गा प्रसाईको लागि होइन को दुर्गा प्रसाई वाट द मिनिङ अफ हेल अफ दुर्गा प्रसाई देश र जनताको लागि यो मातृभूमिको लागि ज्यान दिन्छु भन्दैछु त उहाँ त आवाज मात्रै हो भोलि दुर्गा प्रसाई रहला नरहला तर यो देश रहनु पर्यो विनाशकालीन विपत्ति यिनीहरूले आफ्नो मृत्यु आफै खाँदैछन् हामीले पञ्चमी खाऊ बुढा भयो अब आनन्दले बस तिमीहरू भनेको अब आफैले बिस खाँदैछन् तिनीहरू मृत्यु शैलीमा पुगिसके अब लगेर दागबत्ती मात्र दिन बाँकी छ त्यो दागबत्ती दिने म हुन्छु म जसरी सीता दालको दिएको दिस त्यसरी नै म हुन्छु म त्यो क्रियापुत्री म हुन्छु म क्रियापुत्री म हुन्छु श्राद्ध पनि मैले गरेर आएको यो सोह्र श्राद्धमा बुझ्नुभयो तपाईँले वामदेव गौतमको कुराहरू सुनिहाल्नुभयो होला जस्तै रविजीलाई पनि गाली गर्ने धेरै थिए प्रचण्डलाई गाली गर्ने धेरै थिए तर उहाँहरूले कहिले पनि यो मेरो भोटर होइन यो नेपाली होइन भनेर त्यसरी प्रश्नको जवाब दिनु भएन तर वामदेवज्यूले आज जुन प्रश्नको जवाब दिनुभयो त्यसैले तपाईँहरूले प्रश्न थाहा पाउनुभयो यो राज्य शासन प्रणाली कस्ता व्यक्तिहरूले चलाएको रहेछ भनेर उहाँहरू जस्तो तुच्छ व्यक्तिले शासन गर्नुभएको यो देशमा कसरी हामी उच्च नेपाली हुन्छौँ कसरी हामी स्वाभिमानी नेपाली हुन्छौँ अब मृत्युको शैलीमा जाँदैछौँ त्यो युवालाई राजनीतिमा आउन नदिने यो नै भन्दैछु तपाईँहरूलाई कलियुग भनेर विनाशकालीन विपरीत बुद्धि भनेपछि तपाईँको आवाज रोकिनेवाला छैन छैन कदापि कदापि जबसम्म एक थोपा रगत यो देशमा मेरो लागि हुन्छ तबसम्म म लडिराख्छु ओके धन्यवाद तपाईँ दुर्गा प्रसाईका लागि ज्यान दिन तयार हुनुहुन्छ दुर्गा प्रसाईको लागि होइन को दुर्गा प्रसाई वाट द मिनिङ अफ हेल अफ दुर्गा प्रसाई देश र जनताको लागि यो मातृभूमिको लागि ज्यान दिन्छु भन्दैछु त उहाँ त आवाज मात्रै हो भोलि दुर्गा प्रसाई रहला नरहला तर यो देश रहनु पर्यो दुर्गा प
म यहाँबाट चाहिँ हाम्रो मणिराम गेवालीजीज्यू र दुर्गा पसाई जीलाई यहाँबाट एकदम नमस्कार भन्न चाहन्छु। र म चाहिँ एउटा एकदम राष्ट्रिय पीरमा चाहिँ आज हामीले दुर्गा पसाईजीलाई विषयमा म बोल्न जाँदैछु बोल्दैछु। दुर्गा पसाईज्यूले के कुन चाहिँ हत्या गर्नुभएको थियो र उहाँलाई नि उहाँलाई चाहिँ दुर्गा पसाईले के कुनै मान्छे मारेको थियो र त्यो लाने मनाएको हो के दुर्गा पसाईलाई त्यसै गरी माथिलाई एउटा दिदीबहिनीले कति हत्या गरेर हत्या गरेर चाहिँ सघाउनु छैन। एउटा जुन निर्दोष भएर दिदीबहिनीको पीडाहरू आएको उठाए नि एउटा निर्दोष के दुर्गा पसाईजीलाई चाहिँ लाने कसरी अधिकार पायो त्यसै गर्दा पाइन्छ र गरिबको आवाज उठाउँदै हिँड्नु भएको छ उहाँले र हाम्रो दुर्गा पसाईजीले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ धेरै राम्रो काम गर्नुभएको छ। म उहाँलाई सहयोग गर्न चाहन्छु यहीबाट भन्न चाहन्छु किनभने हामी दुर्गा पसाईजीलाई चाहिँ अहिलेदेखि भोलिसम्म पाँच महिनासम्म हामी सबै भन्न चाहन्छु र मणिराम गेवालीजीलाई पनि भन्न चाहन्छु हामी एक गुरु पाएर हुन्छ हामी दुर्गा पसाईलाई भन्न गएर छोडेर
पर्छ अरे जाने होइन र न्याय खोज्नुको लागि हामी अघि बढ्नुपर्छ र हामी कतै भ्रमण नभइकन अघि बढेर हिँड्नुपर्छ भन्न चाहन्छु। भन्दै बिदा हुन्छ, दुई सौ बोले बिदा हुन्छ, दस नमस्कार। नागरिक बच्चा महाभियान जिन्दाबाद, नागरिक बच्चा महाभियान जिन्दाबाद, भ्रष्ट सरकार मर्दाबाद, भ्रष्ट सरकार मर्दाबाद, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, दुर्गा प्रसाद लगायत सम्पूर्ण बन्दीहरूलाई निशब्द रिहाइ गर, दुर्गा प्रसाद लगायत सम्पूर्ण बन्दीहरूलाई रिहाइ गर, दुर्गा प्रसाद लगायत सम्पूर्ण बन्दीहरूलाई रिहाइ गर, दुर्गा प्रसाद जिन्दाबाद, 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 दुर्गा प्रसाद जिन्दाबाद, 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 दुर्गा प्रसाद जिन्दाबाद, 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 नागरिक बच्चा महाभियान जिन्दाबाद, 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 नागरिक बच्चा महाभियान जिन्दाबाद, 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 भ्रष्ट सरकार मर्दाबाद, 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 भ्रष्ट सरकार मर्दाबाद, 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 हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, भविष्यले के भन्छ, भविष्यले के भन्छ, भविष्यले के भन्छ, उत्पीडित वर्ग के भन्छ, उत्पीडित वर्ग के भन्छ, दुर्गा प्रसाद लगायत सम्पूर्ण भक्तिहरूलाई रिहाइ गर्, रिहाइ गर्,